तपाईको अब यहाँ आइपीहरु सेट गर्ने कुरा हुन्छ यहाँ सफ्टवेयर रन भइरहेछ हैन डिभाइस चाहिँ यो केबल जोडेको छ ल्यान केबल हैन अनि त्यो कम्प्युटरमा जोडेको छ ल्यापटपमा अनि यो आइपी एड्रेस चाहिँ हामीले चेन्ज गर्ने यो पर्टिकुलर यो डिभाइसको लागि चाहिँ कनेक्ट गर्नलाई चाहिँ हामीले आइपी अर्कै सेट गरेर डिभाइस एड गर्ने हो जस्तै सीएमडी मा जाउँदा सीएमडी यहाँबाट चाहिँ हामीले पर्टिकुलर IPv4 नेटवर्क सेटिङबाट चाहिँ इथरनेटको पर्टिकुलर पिङ हान्ने हैन अरे उ देखौ पहिला त्यो इथरनेट आइपी के सेटिङ के IPv4 हो यहाँबाट बाहिरबाट नेटवर्क सेटिङबाट के कन्ट्रोल प्यानल यसलाई म्यानेज गरेर कन्ट्रोल प्यानलमा जाऊ कन्ट्रोल प्यानलमा जाने नेटवर्क एन्ड सेयरिङ सेन्टर खोल्ने अनि इथरनेटको आइपी फरवर्डिङमा जाने अनि IPv4 TCP IP त्यसलाई प्रपर्टिज गर्ने अनि यहाँनिर चाहिँ युज द फलोइङ आइपी भनेर हामीले यसो पसन्द गरेको एक्सेल छ एक्सेल PDF तपाईले यसमा त सेभ गर्न सक्नुभयो नि त देख्नुभयो आइपी एड्रेसमा चाहिँ 8.234 हालेछौँ हामीले हैन डिफल्ट गेटवे चाहिँ 8.1 हालेछौँ यो यही हाल्नु पर्ने रहेछ डिभाइसलाई भनेर हामीले यो हालेको ओके गर्ने अनि त्यसपछि कमान्ड प्रम्प्टमा जाने कमान्ड प्रम्प्ट अनि कमान्ड प्रम्प्टमा आएर कनेक्सन लियो कि लिएन अब हेर्ने पिङ हान्ने पिङ स्पेस 192.168.8.234 हामीले असाइन गरेको आइपी यो हो है म्यानुअली इन्टर हान्ने पिङ आउँछ कि आउँदैन हेर्ने है डाटा रिसिभ भइरहेछ कि न हेर्ने अब यहाँ आइरहेको छैन अहिले त अघि आइरहेको थियो है माथिपट्टि देखाउ त रिप्लाई फ्रम भनेर माथिपट्टि अघि गर्दा देखाइरहेको थियो अहिले देखाइरहेको छ के भयो आएन नि त माथि लगाउ त माथि लगाउ माथिपट्टि हामीले सुरुमा गर्ने बेला रिप्लाई आइसकेपछि अनि यो प्याकेट सेन्टर रिसिभ देखाउँदा सेन्टर रिसिभ लस 0 अब यो गरिसकेपछि यो सक्सेस हुनु पर्यो अहिले मैले देखाउँदाखेरि सक्सेस भएको छैन है यो तासरहरूले चाहिँ के भन्छ तपाईसँग सफ्टवेयर छैन आइपी छैन भने तपाईले आइपी छ आइपी भयो भने म अहिले सफ्टवेयर ल अब फेरि एकचोटी क्यान्सल गरेर पिङ हान तर मसँग आइपी छैन आइपी थाहा मलाई रिसेट गर्नको लागि त आइपी चाहियो डेस्टिनेसन अनरिचेबल आछ ठीक छ केही छैन हाम्रो चाहिँ रिसिभ हुनु पर्यो है रिप्लाई आउनु पर्छ अनि बल्ल हामीले डिभाइस एड गर्न सक्छौं आयो आइपी त म पाले पिला हानेर हेर्नु मसँग टाइम पनि हुँदैन ठीक छ क्लोज गर्दै त्यसको लागि तपाईले अनि अब हाम्रो एटेन्डेन्सको सफ्टवेयरमा जानु पर्यो त्यसमा तपाईले एडमिन फिगर राख्नु त्यहाँ डिभाइस एड गर्नुपर्छ क्विक सेटअपबाट गर्ने नि हुन्छ एड डिभाइसबाट गर्ने नि हुन्छ यो एड डिभाइसमा तपाईको चाहिँ डिभाइस कोड हाल्नु पर्यो डिभाइस कोड हाम्रो चाहिँ त्यहाँ SA1013024001 छ हैन हाम्रो डिभाइसबाट यही डिभाइसमा हुन्छ के यसमा तपाईलाई त्यो भित्र पनि त्यहाँ तलपट्टि 302 मोडल SA302 रहेछ यो 302 मा तपाईको 1,40,000 कि 60,000 चाहिँ युजर एड गर्न मिल्छ भनेछ हामीले चाहिँ डिभाइस एड गरिसकेका छौँ डिभाइस कोड DC01 गरेर डिभाइस मोडल 101 आएर चाहिँ तर हामीलाई 302 हो अनि आइपी एड्रेस हामीले दिएको 192.168.8.23 भयो यहाँ देखिरहेछ है लास्ट थर्ड को यसरी चाहिँ डिभाइस एड गर्ने हो अनि तपाईको यो अब उही इन्टरफेस चाहिँ हाम्रो सिम्पल छ खासै गाह्रो छैन यतापट्टि मेन हैन यो मेन भयो हैन अब यहाँ कम्पनी डिपार्टमेन्ट सेक्सनहरु एड गर्नुपर्ने रहेछ ब्रान्च ब्याङ्कहरु डिभाइस म्यानेजमेन्टको कुराहरु ट्रान्जेक्सन कुरा रोस्टर म्यानेजमेन्ट लिभ म्यानेजमेन्ट छुट्टी दिने कुराहरु म्यानेज होलिडेको कुराहरु हैन अब पेरोल सिस्टम राख्छ भने अब कुनै कम्पनीले तपाईको यो सरकारी कार्यालयहरुमा राखिरहेको हुन्छ त्यो सेटअपको कुराहरु युजर सेटअपको कुराहरु हैन युजरको ग्रुपको परमिसन दिने कुराहरु सबै तपाईको सेटअप यहाँ छ म्याक्सिमम सेटअपहरु हैन अब कम्पनी भित्र गयो भने यहाँ एड गर्न पाइयो मैले हामीले एड गरेछ यहाँ बिजे भनेर हैन न्यू रोड भनेर फोन नम्बर राखेर यहाँ एड गरिरहेछ हाम्रो चाहिँ यसरी चाहिँ अब सेटअप गर्ने प्रोसेस हो यो चाहिँ खासै गाह्रो छैन है सुरुमा इनिशियल सेटअप जाने भने त्यो आइपीहरु असाइन गरेर त्यहाँ चाहिँ हाम्रो पिङहरुबाट रिजल्ट आउनु पर्यो पिङ हाम्रो सक्सेस हुनु पर्यो पिङ सक्सेस भइसकेपछि बल्ल यहाँ आएर एड गर्ने यो डिभाइसहरु है अघि हामीले गर्दाखेरि चाहिँ सक्सेस भयो अब केही समस्या भयो होला हामीले पनि यो उहाँले हाम्रो यहाँको टेक्निकल सर है शिव सर उहाँले सिकाए अनुसार गर्दाखेरि चाहिँ भएको थियो अहिले चाहिँ नर्मल भएको छैन त्यही भयो होला तारसारहरुले होला केही भयो होला हैन ओके यसरी चाहिँ सेटअप थियो है तपाईको चाहिँ एटेन्डेन्सको चाहिँ youtube.com/student video tutorial Bijay, right? Thank you very much.